पनि छ, मृत्यु दण्ड दिनुपर्छ भन्ने कुरा छ, परन्तु हाम्रो संविधानको व्यवस्था रहेको छैन त्यस हुनाले अब त्यो गर्नलाई त अब हामीले त्यो संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। तर भएको कानुनलाई एकदम र रूपमा अब त्यस्तो खालको चाहिँ यो कानुनहरू संशोधन हुन सक्छन्। अब कानुनहरू संशोधन मैले नै संसदमा कहिले प्रस्तुत हुन्छ यस्तो कानुन? यो त अब संसद खुलेपछि हामीले तयारी गर्दैछौँ, यो चाहिँ यो गराउनुपर्छ भन्ने कुरा चाहिँ अब तयारी गरेर यो चाहिँ क्याबिनेटले पास गर्नु पऱ्यो, त्यसपछि विधेयक तयार भएपछि अब संसदले कानुन घटनाहरू घटिरहेको छ। एक त यो लामो समयदेखि देशमा एक खालको अस्थिरता, राजनीतिक अस्थिरताको कारण, विभिन्न विधि विसङ्गतिको कारण, स्थानीय तहमा नेतृत्व विहीन भएको कारणले पनि, अस्थिरताको कारणले, अराजकको कारणले गर्दाखेरि यस्तो खालका घटनाहरू यता घटिरहेको छ। त्यसको अवशेष अहिले जुन राजनीतिक स्थिरता आइसकेको छ भने त्यसको अवशेषहरू अहिले पनि छन्, किसानको घटनाहरू आइरहेका छन्। र यसलाई रोक्नको लागि दुईवटा कुरा, खास गरी एउटा कुरा भनेको जनस्तरबाट सचेतना जगाउनु पर्ने किनभने जनस्तरबाटै अब स्थानीय तह, अहिले त स्थानीय तह चाहिँ स्थानीय सरकार आइसकेको छ, जननिर्वाचित के अरे प्रतिनिधि आइसक्नु भएको छ, जनस्तरबाटै यो घटनाहरूलाई चाहिँ रोक्नको लागि हामीले एउटा अभियान सञ्चालन गर्नुपर्छ, जनतालाई तुरुन्तै चाहिँ कारवाहीको एउटा कानुनी कडामा चाहिँ उभ्याउनु पर्छ भन्ने कुरा जिम्मेवार ढङ्गले चाहिँ स्थानीय तहले पनि गर्नु पर्यो। र अर्को कुरा भनेको अब अहिले चाहिँ जुन कानुनहरू छ यो कानुनहरू अझै पनि अपुग छ, किनभने के अरे 4 वर्ष 5 वर्ष 2 वर्ष 3 वर्षको बालिकाहरू चाहिँ बलात्कार भइरहेको छ, अपाङ्ग के अरे महिलाहरू, अपाङ्ग बालिकाहरू के अरे रेप भइरहेको छ भनेको जो बोल्नु सक्दैन, कान सुन्दैन, जो चाहिँ हिँड्न सक्दैन, त्यस्तो खालको व्यक्तिहरूलाई पनि त्यस्तो खालको चाहिँ के अरे बालिका महिलाहरूमाथि बलात्कारको घटना भइरहेको छ। यो भनेको अत्यन्तै जघन्य अपराध हो र यो के अरे सर्वस्व सहित जन्म कैद हुनुपर्छ भन्ने मेरो मान्यता छ, होइन? किनभने यो चाहिँ त अत्यन्तै एउटा पशुले पनि आफू विवेक प्रयोग गर्छ भने यो त पशुभन्दा पनि अझै तल्लो स्तरको के अरे जघन्य अपराध हो। त्यस हुनाले पनि यो चाहिँ घटना घटना अपराध उनीहरूलाई अहिले भएको कानुनलाई अझ गराउनु सर्वस्व सहित जन्म कैद हुनुपर्छ भन्ने मेरो मान्यता छ।